फाइनली Xiaomi ले पनि आफ्नो Redmi सिरिजमा Redmi 9A स्पोर्टलाई नेपाली बजारमा लन्च गरिसकेको छ। सो यो चाहिँ एउटा एन्ट्री लेभलको मोबाइल हो। डे टु डे युजरहरुको लागि चाहिँ म चाहिँ राम्रो रहेको छ। हेरौँ यसको चाहिँ कन्फिगरेसनहरु के कस्तो छ न सबै कुरा हामीले कुरा गर्ने छौं। 2022 लागेपछि चाहिँ हैन पोकोले, रियलमीले र चाहिँ Redmi या Xiaomi ले यस्तै मोबाइलहरु नेपाली बजारमा चाहिँ लन्च गरेको छ। Redmi 9A स्पोर्टको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ Redmi 9A जस्तै हो। Redmi 9A पहिले हामीले नेपाली बजारमा देखेका थियौं। डिजाइन लुक्सहरु चाहिँ यसमा सेम नै रहेको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ यसमा हामीले चाहिँ MediaTekको Helio G25 को चाहिँ प्रोसेसरलाई देख्न सक्ने छौं। र चाहिँ मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा अवेलेबल छ र दुईवटै भेरिएन्ट्सका मोबाइलहरु नेपाली बजारमा चाहिँ अलरेडी नै अवेलेबल पनि छ। तपाईले सजिलो तरिकाले परचेज गर्न सक्नुहुन्छ। मजा के हुन्छ भने चाहिँ डे टु डे युज गर्नको लागि चाहिँ यो मोबाइल राम्रो रहेको छ के लो कन्फिगरेसन जस्तो भए पनि प्राइस अनुसार चाहिँ डे टु डे युजरहरुको लागि चाहिँ राम्रो रहेको छ। डिस्प्ले के हामीले कुरा गर्ने हो भने 6.53 इन्चको चाहिँ आइपीएस एलसीडी को प्यानल रहेको छ। चाहिँ रेगुलर डिस्प्ले तपाईले चाहिँ यसमा देख्न सक्नुहुनेछ। यसको साथै र्याम र रोम को हामीले कुरा गर्ने चाहिँ 2GB र 3GB को र्याम रहेको छ। 32GB को यिनको चाहिँ स्टोरेज रहेको छ। ओके, क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो भने पछाडिपट्टि एउटा क्यामेरा रहेको छ जुन चाहिँ हाम्रो 13 मेगापिक्सल को रहेको छ, जसको एपर्चर f2.2 को रहेको छ। 5 मेगापिक्सल को तपाईले चाहिँ सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। क्यामेरा पनि ठिकै डिसेन्ट म भन्छु। सो डेफिनेटली न आउटडेटेड अपडेटिङ सिस्टम जुन चाहिँ एन्ड्रोइड 10 ला हामीले यसमा चाहिँ देख्न सक्ने छौं विथ द MUI 12 चाहिँ रहेको छ। ब्याट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो भने सेम हो 5000 mAh को ब्याट्री ब्याकअपको साथमा चाहिँ आउटडेटेड हामीले चाहिँ USB माइक्रो टाइपमा देख्न सक्छौं जुन चाहिँ 10 वाट को नै रहेको छ। Redmi 9A स्पोर्टमा पनि तपाईले चाहिँ रेगुलर र नर्मल सेन्सरहरु देख्न सक्नुहुन्छ। सबै कुरा चाहिँ यसमा रहेको छ। जे जति हुन्छ 3.5mm का हेडसेट ज्याक पनि रहेको छ। सो मैले भनिसके सेम नै रहेको छ जुन चाहिँ हामीले पहिला पनि दुईवटा भिडियोमा कुरा गरेका थियौं आउटडेटेडको बारेमा। सो अब कुरा हेर्नु भने 2022 को लागि सबै कुरा चाहिँ आउटडेटेड म भन्छु। माइक्रो USB टाइप आउटडेटेड, डिस्प्ले नोच आउटडेटेड नै मान्नु पर्छ। एन्ड्रोइड को 10 आउटडेटेड म मान्छु। सो सबै कुरा चाहिँ आउटडेटेड हो। तर चाहिँ ओभरअल यदि हामीले कुरा गर्ने हो भने डे टु डे युजरहरुको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो रहेको छ। एज पर प्राइस के प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने 2GB र 32GB स्टोरेज प्राइस 13000 रुपैयाँ रहेको छ। यो चाहिँ 12000 सम्म आएको चाहिँ राम्रो हुन्थ्यो, बट एटलिस्ट न 13000 मा आएको छ। मलाई प्राइस चाहिँ अझ कम गर्नुपर्छ। यसको साथै नक्ले 3GB र 32GB स्टोरेज वारको हामीले कुरा गर्ने चाहिँ 14000 रुपैयाँ चाहिँ यसको प्राइस रहेको छ। चाहिँ मलाई चाहिँ ठीक लागेन 14000 मा चाहिँ यो प्राइसमा चाहिँ। बट हेर न Xiaomi ले या Redmi ले आफ्नो यो मोबाइललाई अलरेडी नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। डे टु डे टास्क गर्नको लागि त राम्रो रहेको छ। तपाईलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला।